नमस्कार सम्पूर्णलाई हार्दिक स्वागत छ कार्यक्रम अध्यारो उज्यालोमा छौँ हामी यति बेला कार्यक्रम अध्यारो उज्यालोको पनि विशेष कुराकानीमा छौँ बहसको विषयमा हामी प्रवेश गर्दैछौँ कार्यक्रमको दोस्रो सेगमेन्ट अन्तर्गत र पहिलो सेगमेन्टमा हामीले देशभरिको स्थानीय क्षेत्रमा घटेका शैक्षिक गतिविधिहरू तपाईँहरूको माझ प्रस्तुत गरिसकेका छौँ अब भने ढिला नगरीकन कार्यक्रमको दोस्रो खण्ड अध्यारो उज्यालोको बहसतर्फ लाग्छौँ र आज बहसको लागि पछिल्लो समय नेपालमा प्याप्सन र एनप्याप्सन सँगसँगै इस्टु सहकार्य गरेर एउटा आन्दोलनको तयारीमा थियो संयुक्त रूपमा अगाडि बढ्दै थियो तर अचानक असार 31 गते प्याप्सन र एनप्याप्सनले चालेको कदम पछि यो परिस्थितिले नयाँ मोड लिएको छ यसै विषयमा रहेर आज हामीले इस्टु देपचुलीका अध्यक्ष एम प्रसाद बसाल सरसँग कुराकानी गर्ने जमर्को गर्दैछौँ म उहाँलाई स्वागत गर्न चाहे स्वागत छ सरलाई नमस्ते सर धन्यवाद सर पछिल्लो समय प्याप्सन र एनप्याप्सनले जुन असार 31 गतेबाट अनलाइन कक्षाहरू भर्चुअल क्लास सबै बन्द गर्ने भनेर जुन निर्णय गरेको छ यसलाई इस्टुले कसरी लिएको छ यो अलि हतारमा निर्णय गर्यो सरकारलेको उहाँहरूको जुन विषयवस्तु छलफल भइरहेको थियो त्यो कुरालाई थाँती राखेर यो यति छिट्टै बन्द गर्नु हुन्थेन यो पढाइ यो जुन हामीले चलाइरहेको जुन अनलाइन क्लास जुन अभिभावक र विद्यार्थीको सम्पर्क हुनलाई उहाँहरू लिङ्क टुहरूमा बसी अलिकति हतार हो जस्तो लाग्छ हामीलाई हतार भयो तर यो भर्चुअल क्लास चल्दै गर्दाखेरिमा नेपालभरि हेर्ने हो भने त कतिपय भौतिक क्षेत्रमा अलिकति पिछडिएको ठाउँहरू पनि छन् त्यो ठाउँमा यो भर्चुअल क्लासको चाहिँ तपाईँहरूले कतिको चुनौतीहरू देख्नुभएको अप्ठ्याराहरू छन् अब विश्व यो सूचनाको उसमा अगाडि आइसकेको पनि छ यसलाई हामीले प्रयोग गर्दै जाँदा कही बाधा अप्ठ्यारा हुँदाहुँदै पनि यसले चाहिँ त्यति नराम्रो असर त गरेको थिएन नराम्रो चिज गरेको थिएन धेरै थोरै भए पनि राम्रै गरेको थियो यति सिधै सम्पर्क भएन अरूसँग टाढा छन् यो त्यति उचित छैन भन्ने अर्थभन्दा पनि यो त्यतिमा राम्रो छैन जुन कुरा छ जुन कुरा चाहिँ विश्वले अप्नाएको छ यो चाहिँ ठिकै थियो तर एकजना आत्तिहाल्नु परेको थिएन उहाँहरू हतासमा गर्नुभएको कुरालाई हामीले अलिकति खेद चाहिँ व्यक्त गरेका छौँ हामीले यो सवालमा अब यो प्याप्सन एन्ड प्याप्सनको गतिविधिसँगै अब इस्टुले आफ्नो एउटा घोषणाको कार्यक्रम पनि तय गरेको छ यो कार्यक्रमहरू के छन् र हाम्रो देपचुली नगरपालिकामा यसलाई कसरी लगिँदैछ यस्तो छ सर अब पहिला त हेरौँ हामीले उहाँहरूले जुन कुरा चाल्नुभएको छ यो हामीसँग कुनै पनि सम्बन्ध राख्नु भएको छैन इस्टुसँग कुनै पनि सम्पर्कमा नरहिकन उहाँहरूले गरेको निर्णय हो हामीले पनि त्यो निर्णय उहाँहरूसँग वेट एन्ड सीमा छौँ पर्ख हेर उहाँहरू के गर्नुहुन्छ किनभने स्कुल चलाउनलाई शिक्षकको पनि र अभिभावकको विद्यार्थीहरूको र सञ्चालकको बराबर त्यो भूमिका हुन्छ उहाँहरूले शिक्षकलाई चाहिँ नजरअन्दाज गर्नुभयो भने उहाँहरू आफ्नो पेसामा सफल हुनुहुन्न त्यस कारणले उहाँहरू जे गर्दै हुनुहुन्छ त्यसलाई केही उहाँहरूले पक्कै पनि त्यसलाई सोच विचार पुनर्सोच विचार गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई अनि इस्टुको सङ्घर्षको कार्यक्रमलाई चाहिँ देख्छु नगरपालिकामा कतिको प्रभावकारिता देख्नुहुन्छ तपाईँ हामी सुरुवात गर्दैछौँ बिस्तारै अब इस्टु पनि उपस्थित छ इस्टुले पनि आफ्नो चाहिँ उपस्थिति देखाएको छ हामी सबै संस्थागत विद्यालयका शिक्षकहरूसँग हामी सम्पर्कमा छौँ यो होइन कि अन्य सङ्घ संस्थाले गरे जस्तो आन्दोलन अभद्र आन्दोलन हाम्रो हुँदैन किनभने शिक्षकसँग समाज छ समाज र शिक्षकको समन्वय अत्यन्तै नजिक छ त्यस कारणले हामीले सुहाउँदो र पच्ने खालको र उहाँहरूलाई साँच्चीकै हामीले यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने किसिमको मनतिर हामी त्यो योजना बनाउँछौँ हेरौँ उहाँहरूले कस्तो गर्नुहुन्छ अनि अब यो छ नि अब कुनै समय पहिला शिक्षक पेसा भन्ने बित्तिकै एकदम चाहिँ सम्मानित र चाहिँ एकदम पेसा हो भन्ने खालको एउटा सोच हुन्थ्यो जनमानसमा र पछिल्लो समय आएर अब अहिलेको जुन यो जुन घटना देखिएको छ यो देख्दाखेरि त अबको दिनमा कसैलाई शिक्षक बन्न मन छ भने पनि उसले त हजारचोटि सोच्नुपर्ने अवस्था आयो होइन र यसमा बुझाइमा फरक हो यसलाई बुझाइमा फरक हो कतिपय कुराहरू अझै पनि जसरी जो जहाँ जसरी शिक्षित हुनुपर्ने हो नि जुन लेभलको शैक्षिक र शिक्षित लेभल बढ्नुपर्ने हो समग्रमा त्यो नपुगेको कारणले गर्दा नि यस्तो भएको यसले बुझ्ने यसलाई चाहिँ व्याख्या गर्ने तौर तरिकाहरू चाहिँ अलिकति फरक छ अझै पनि हामीले हाम्रो पहिलो पुस्ता र दोस्रो पुस्ता मात्रै शिक्षित छ त्योभन्दा अघिल्लो पुस्ता त शिक्षित छैन नि त हाम्रो त त्यसले गर्दा पनि यसो अलिकति त्यही जटिल भएको बुझाइ फरक हो यसमा अनि यो वर्तमान परिप्रेक्ष्यमा हेर्दाखेरि संस्थागत विद्यालयको शिक्षकलाई तपाईँले निहाल्दाखेरि कसरी बयान गर्न चाहनुहुन्छ संस्थागत शिक्षकहरू अत्यन्तै मिहिनेत गर्नुहुन्छ
उहाँहरूले आफ्नो पेसा कामपट्टि अत्यन्तै मरिमेटेर लाग्नुहुन्छ। उहाँ सञ्चालकसँग त्यत्तिकै जवाफदेही हुनुहुन्छ, एउटा विद्यार्थीपट्टि त्यत्तिकै जवाफदेही हुनुहुन्छ र एउटा अभिभावकपट्टि त्यत्तिकै जवाफदेही हुनुहुन्छ र नयाँ नयाँ कुराहरूबाट उहाँहरू अत्यन्तै अपडेट हुनपर्ने भएको हुनाले सरकारीभन्दा फरक गर्नको लागि पक्कै पनि संस्थागत विद्यालयका शिक्षकहरूले अहरात्र खटिरहनु भएको छ। उहाँहरूले यो शिक्षाको लागि एउटा अमूल्य योगदान दिँदै आइरहेको हामीले बुझिरहेको छौँ र हामी यो ग्रुपमा हामी पनि परे गर्छौँ। यो यतिको परिवेशमा यो जुन उतार चढाव हुँदै गर्दाखेरि माम दे यो देवचुली इस्टुले चाहिँ नगरपालिका समक्ष गएर शिक्षा शाखासँग गएर केही कुराको मागहरू राख्नु भएको छ अथवा केही आवाज उठाउनु भएको छ? होइन, हामीले यो जुन अस्ति असार 31 गते जुन आयो त्यसमा हामी अब विचार गर्दैछौँ। हामी पहिला अब संस्थापकहरूले पनि हामीहरूसँग कुरा गर्नु चाहिँ गर्नुहुन्न अथवा प्याप्सन देउचुलीले हामीहरूसँग यसको बारेमा परामर्शहरू अथवा केही कुराहरू हामीहरूसँग गर्नुहुन्छ कि हुँदैन या एकाएक उहाँहरू केही होइन नथिङ हो हामीले जे निर्णय गर्छौँ त्यो सर्वेक्षणमा निर्णय हुन्छ भन्दै गर्नुभयो भने उहाँहरूलाई पनि गाह्रो हुन्छ। किनभने अहिले तत्कालै उहाँहरूले चाहिँ बेतलबी विदा भनिदिनुभयो र एक्ज्याक्ट भन्नुपर्दा इस्टुको माग चाहिँ के हो अहिलेको यो अवस्था यो जटिल अवस्थालाई मध्यनजर गर्दै संस्थापकहरूलाई सञ्चालकलाई पनि गाह्रो पनि छ। त्यो गाह्रोका बावजुद पनि उहाँहरू हामीहरूसँग बसेर परिस्थितिलाई अत्यन्तै नजिकबाट हेरेर कसरी अगाडि बढ्नुपर्छ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ यो कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ हामीलाई एड्रेस गर्नु चाहिँ पर्ने हो परिस्थितिलाई हेरेर कि हामी पनि नबुझ्ने छैनौँ। एउटा स्कुलको आम्दानी भनेको विद्यार्थी हो त्यो कुरालाई पनि हामी पनि बुझ्छौँ। कतिपय कुराहरू अहिले चाहिँ यो चैतबाट यतापट्टि विद्यार्थी विद्यालयमा छैन र पनि उहाँहरूले अनायासै त्यत्तिकै बन्द बेतलबी विदा भनेर भन्दै गर्दा खोइ तत्कालै भोलि स्कुल खुल्यो भने त्यो शिक्षा त चाहियो फेरि चाहियो नि त। अब स्कुल खुलेपछि शिक्षा चाहिने कुरा एउटा ठाउँमा छ होइन, अरू कुरा इस्टुको माग सबभन्दा पहिला सम्बोधन गर्नुपर्ने प्याप्सन एन्ड प्याप्सनले हो या नेपाल सरकारले? अहिले त हामी त प्याप्सन एन्ड प्याप्सनसँगै कुरा हो, हामी त नेपाल सरकारसँग हामी त डाइरेक्ट रिलेसन हाम्रो छैन हो। प्याप्सन एन्ड प्याप्सन साथीहरूले तपाईँहरू आउनुहोस् भनेर सहकारी गरेको भए अहिले यहाँ यो अवस्थै आउने थिएन, हाम्रो गुनासै हुने थिएन। तर हामी अहिले हाम्रो त सुरुमै प्याप्सन एन्ड प्याप्सन किन हामी त उहाँहरूसँग अन्डरमा छौँ, हाम्रो सरकारसँग कुनै पनि टच लिङ्क छैन। उहाँहरूको होला कुन तर तवरबाट छ तर उहाँहरूको कुरा हामीसँग ल्याएर साक्षात्कार गर्नुभएको छ, यो भइरहेछ हामी यो गरिदिन्छौँ नभनेको कारणले हामी उहाँहरूसँग तर सम्बन्ध छैन भन्दै गर्दाखेरिमा प्रत्येक महिनामा तलब दिँदै गर्दाखेरिमा जुन सरकारी सामुदायिक विद्यालयको शिक्षकबाट जुन ट्याक्स काटिन्छ होइन संस्थागत विद्यालयको शिक्षक पनि त्यति नै ट्याक्स काटिन्छ होइन त्यो राज्यले यसलाई चाहिँ हेरे शिक्षालाई यो संस्थागत विद्यालयलाई चाहिँ राज्यले हेर्ने दृष्टिकोण अलिकति फरक चाहिन्छ। त्यसले गर्दा पनि यसले चाहिँ कम्पनी एनमा लको कतिपय छ त्यो गर्दा उसले चाहिँ एज ए कम्पनीको रूपमा एज ए ट्याक्स लिनेको रूपमा चाहिँ राज्यले हेरेको हुनाले प्रत्येक विद्यार्थीबाट प्रत्येक अघिल्लो वर्ष त प्रत्येक विद्यार्थीबाट पनि काट्ने गर्थ्यो, अहिले यो शिक्षकहरूबाट यसबाट काट्ने गर्छ। त्यस कारणले यो राज्यले बनाएको पोलिसीसँग अलिकति फरक भएर राज्यले त्यसो गरे आउँथ्यो। सरकार त छ तर त उनीहरूले बनाएको पोलिसी हेर्ने पोलिसी चाहिँ फरक छ राज्यको चाहिँ। अब अहिले स्टुले चालेको सङ्घर्षको कार्यक्रमबाट पनि माग सम्बोधन भएन भने तपाईँहरूको आगामी कदम पाइला चाहिँ के हुन्छ? होइन, अहिले त यसै भन्न सकिएन, पक्कै पनि उहाँहरूले सोच्नुहुन्छ बुझ्नुहुन्छ, मैले पक्कै पनि प्याप्सनका साथीहरूले पक्कै पनि बुझ्नुहुन्छ, उहाँहरूले जसरी निर्णय गर्नुभएको छ या साँच्चीकै त्यो कुरालाई चाहिँ लैजानु भयो भने त यो अप्ठ्यारो हुन्छ नै, यो अप्ठ्यारो अहिले यही हुन्छ भनेर हामीले फ्याक्ट भनिहाल्नुभन्दा पनि परिस्थितिले के ल्याउने गर्छ त त्यो कुरालाई हेरेर हामी अगाडि बढ्ने हो। त्यस कारणले यो ठुलो जटिल अवस्था पक्कै पनि उहाँहरूले ल्याउनुहुन्न किनभने म अघि भनिसकेँ शिक्षक त्यो विद्यालयको एउटा मोस्ट इम्पोर्टेन्ट फ्याक्टर छ, अभिभावकसँग सम्बन्ध छ, सम्बन्धित विद्यार्थीसँग सम्बन्ध छ भने त बिना शिक्षा त उहाँहरूलाई पनि गाह्रो हुन्छ नि। त्यस कारणले हामी सहकार्य चाहिँ उहाँहरूले हामीलाई बस राखेर आउनुहोस् सरसफा गरौँ हामीले यो अवस्थामा गर्दैछौँ भन्ने कुरो उहाँहरूले भन्नुहुन्छ भन्नुपर्छ त्यो हामी लाग्छ। अब जुन तलबको कुरा गरौँ बेतलबी विधा असार 31 गते पछिको कुरा आयो त्योभन्दा अगाडिको तलबको चाहिँ के छ अवस्था? होइन, कतिपय अब स्कुलले दिइसक्नु भएको छ, कतिपयले चाहिँ दिने तयारी गर्दै हुनुहुन्छ, कतिपयलाई आन्तरिक सरसल्लाहमा ढिलो भएको छ, यो पैसा कतिपय गाह्रो छ तपाईँले पाउनुहुन्छ भनेर दिनुभएको होला। त्यो सवालमा अब सम्बन्धित स्कुलले
स्कुलले चित्त बुझाउँछ र त्यो टिचरले चित्त बुझाउन सक्नुहुन्छ भने त्यसलाई ठुलो मेजर विषयवस्तु चाहिँ भएन, दबावमा रहने कुराहरू भएन, नत्र भने कतिपयले दिनु पनि भएको होला, कतिपयले दिन दिँदै पनि हुनु होला, तर त्यस्तो सवालमा चाहिँ सम्बन्धित स्कुलका शिक्षक र सञ्चालकहरूको बिचमा कुरा भयो, त्यो त बाहिर आयो भने पो बल्ल हामीले ल मैले तलब पाइनँ यो गाह्रो भयो कसो गरौँ भने पो हामीले बल्ल त्यसको बारेमा फेरि किन यसो हो भनेर प्रश्न गर्ने त। अब त आउने दिनहरूमा संस्थाको विद्यालयमा के अरे सामुदायिक विद्यालयमा अध्यापन गर्न जाउँ भने राजनीतिक चलखेल बढी हुन्छ, संस्थाकोतिर जाउँ भने पनि अवस्था यस्तो छ। अबको दिनमा शिक्षक बन्न चाहने इच्छा राख्ने जुन अब आउने पिँढीका चाहिँ बालबालिकाहरू छन् उनीहरूको मानसपटलमा शिक्षक पेसा भन्ने बित्तिकै अलि सङ्कुचित खालको विचार उत्पन्न हुने हो कि अब अहिले अहिले त यस्तो भयो त्यो मात्रै होइन, अहिलेको यो जुन प्याप्सन एनप्याप्सनले जुन चाँडै निर्णय गर्नुभयो भनेको छु मैले, त्यसले चाहिँ एउटा शिक्षकलाई अत्यन्तै मर्माद पुर्याएको छ, एउटा शिक्षकको एउटा चाहिँ डिग्निटी हो नि म टिचर हो भन्ने किसिमको चाहिँ एउटा प्राउडनेस त्यो चाहिँ अलिकति लुज भइसकेको छ, किनभने यो चाहे हुने नचाहे नहुने भन्ने एउटा कुरा। अर्को कुरा अब कुनै पनि अभिभावकलाई ल फलानु टिचर त तलब नपाउने भयो त स्कुल टिचर हुन्न अरे भन्ने एउटा अभिभावकमा नेगेटिभ बुझाइ भयो, एउटा कुनै पनि विद्यार्थीले अब फलानु सर त ले तलब नपाउने भएछ उहाँ त अर्को स्कुल खोल्ला अर्को पटक स्कुल टाइम खोल्ला त नयाँ सिसी आउने होला त्यो स्कुलपट्टि के होला भन्ने सोच एउटा हुन्छ भने एउटा नितान्त परिवार चलाएको नितान्त एउटा चाहिँ समाजमा सेवा गर्छु भन्ने हजुरले भनिसक्नुभयो राजनीतिक छ त्यति सरकारले चाहिँ रोजगारको व्यवस्था नगर्दै गर्दा पनि जुन प्राइभेट पढाउनु भएको साथी हो उहाँहरूलाई त गाह्रो छ अनि त्यसपट्टि बुझाइ पनि अलिकति के भयो भने त्यो संस्थाले गर्ने एउटा नीति नियमसँग अलिकति अमिल्दो भएर क्या टिचर गर्ने क्या पढाउने भन्नेमा पनि नपर्ला सक नहोला भन्न सकिन्न कि त्यो चाहिँ आइसक्यो। अबको दिनमा संस्थागत विद्यालयको शिक्षकको भविष्य चाहिँ कस्तो छ? अब पहिला त संस्थापकले आफू कसरी चल्नुहुन्छ भन्ने कुरा हो, संस्थापक यदि संस्थाको शिक्षकको हक हित भन्ने संस्था कसरी अगाडि बढाउन सक्नुहुन्छ उहाँले भन्ने कुरा हो, कि त उहाँहरूले पेसै छोड्नु पऱ्यो र जीवनलाई गर्नु अरू अरू गरे भयो के अरे होइन, यदि मैले शिक्षाकै लागि गर्ने हो भने त त्यो टिचरसँग त सहकार्य गर्न त आवश्यक नै छ, भोलि जोसुकै आउनुसक्छ, पहिला उहाँहरूले चलाउन सक्नुहुन्न तपाईँ जेसुकै गर्नुहोस् भने त शिक्षक त रहनुहुन्न, तर उहाँले शिक्षा अथवा हामीले स्कुल चलाउँछौँ स्कुल चलाउने हो भन्नुहुन्छ भने त त्यसमा शिक्षकलाई पनि त सहकार्य साथमा लिएर हिँड्नु पऱ्यो, त्यो राम्रो गयो कोअपरेटिभमा गयो भने पक्कै राम्रो हुन्छ, होइन भने एका गर्ने म मेरो सोले गर्छु भनेर अगाडि बढ्नु भयो भने त पक्कै पनि त्यसमा गाह्रो चाहिन्छ। कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ हामी यो विषयको आजको र अन्त्यमा तपाईँ एउटा इस्टु देवचुलीको अध्यक्ष हुनुभएको नाताले देवचुली नगरपालिकासँगै हामी जति पनि हेर्दै हुनुहुन्छ श्रोताहरूले फेसबुक पेजबाट उहाँ जति पनि यो संस्थागत विद्यालयको शिक्षकहरू हुनुहुन्छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? होइन अहिले नआतिहाल्नुहोस् भनेको छु मैले कुरा उहाँहरूले पनि जसरी गर्नुभयो नआतिहाल्नुहोस् किनभने उहाँहरूले पनि सोच्नुहुन्छ उहाँहरूलाई प्रत्येकलाई थाहा छ देउचुरी नगरपालिकाका संस्थागत विद्यालयहरू कसरी चलेका छन् भन्ने कुराहरू जतिको उहाँहरू जानकार हुन्छ त्यति हामी शिक्षक पनि जानकार छौँ, त्यस कारणले तपाईँहरूले नआतिनु पनि भन्छु तपाईँको छर छिमेकमा हुने कुनै पनि विद्यार्थी छ भने जसरी हामीले असार 31 गते अगाडि जुन बच्चालाई भेट्यौँ भने बाबु पढ हमक गरिस् के गरिस् भनेर हामी सोधिने गरिन्थ्यो त्यो कुरालाई निरन्तर गर्नुहोस् त्यो एउटा धर्म पनि हो, एउटा शिक्षकले पढाएर आएको विद्यार्थीलाई अब चट्ट छोड्यो अब हामी जाहिरबाट निकाले जस्तो भएको छौँ के गर्ने मतलब छैन नभन्नु होला, कमसेकम अभिभावकसँग पनि सम्पर्क भए यो सामान्य हो हामी यसको चाहिँ समाधान गर्छौँ भन्नुहोस् र तपाईँहरू ढुक्क हुनुहोस् यो पक्कै पनि एउटा चाहिँ सही निचोड निस्कन्छ कि त यो स्कुलै कुनै पनि नरहन सक्ने सोच हो भने त साथीहरूलाई त्यति बेला थाहा हुन्छ होइन भने स्कुल रहन्छ भने तपाईँहरू हामीलाई पनि ढुक्क हुनुहोस् सुरुवातको छ पक्कै पनि उहाँहरूले के सोच्नु भएको छ पक्कै भिजनले राखेर गर्नुभएको होला नि त्यस कारण तपाईँहरू ढुक्क हुनुहोस् है भनेर भन्छु मैले हाम्रा सम्पूर्ण शिक्षक साथीहरू सहकर्मी साथीभाइहरूलाई यहाँको समय विषयको लागि धेरै धन्यवाद धन्यवाद हवस् त साँच्ची कार्यक्रम अध्ययार उज्यालोको यो विशेष बहसमा रहेर हामीले छोटो कुराकानी गऱ्यौँ, आगामी दिनमा इस्टुले अझै के कस्ता कार्यक्रमहरू चाल्नेछन् हामी अध्ययार उज्यालो मार्फत तपाईँलाई जानकारी गराउने नै छौँ र हामीले पनि के आशा गर्छौँ भने जति पनि संस्थागत विद्यालयको शिक्षकहरू हुनुहुन्छ उहाँहरूको माग चाँडोभन्दा चाँडो सम्बोधन होस् भन्दै आजको अध्ययार उज्यालोको यो विशेष बहस सेगमेन्टबाट म राजन थकाली पनि बिदा हुन्छु, नमस्कार।